सम्पूर्ण दर्शक श्रोताहरूमा मेरो हार्दिक अभिवादन र म विशेष गरिकन हामी वैदिक सनातन धर्म संस्कृति पक्षधर हिन्दू धर्मावलम्बीहरूको महान पर्व रामनवमीको अवसरमा सम्पूर्ण दाजुभाइ दिदीबहिनी हिन्दू धर्मावलम्बी सम्पूर्ण मानव जातिमा प्राणीहरूमा म हार्दिक शुभकामना रामनवमी पर्वको शुभकामना अर्पण गर्न चाहन्छु। आज रामनवमी पर्वको सन्दर्भलाई लिएर हामीले यो एउटा चर्चा परिचर्चाको प्रसङ्ग उठाएका छौँ र यसमा रामनवमीको महिमा भगवान रामको मर्यादा पुरुषोत्तम भगवान श्री रामको चर्चा परिचर्चा आजको विषयवस्तु हो र हाम्रो धर्मशास्त्रमा अवतार गाथाको महिमा छ र प्रत्येक अवतारको के रिजन छ कारण छ त्यो प्रसङ्गमा भगवान रामको अवतारको प्रयोजन के थियो आदि विषयमा आज हामी चर्चा गर्नेछौँ। रामको अर्थ के हो त यसको पनि एउटा महिमा छ जस्तो कि र आ म र को अर्थ रवि, रविको अर्थ सूर्य, सूर्य भगवानको अर्थ ज्ञानोदय। त्यसपछि रबाट आ आयो, आ को अर्थ अग्नि, अग्निको अर्थ हामी के अर्थमा व्याख्या गर्छौँ भने पापनाशक। त्यसपछि म र आ म राम, चन्द्रमा म को अर्थ चन्द्रमा, चन्द्रमाको अर्थ के हो त भन्दा शीतल प्रदान गर्नुहुने। त यो हिसाबले रामको अर्थ पनि एउटा महिमा, यो नामले पनि महिमा गाएको छ। राम सूर्य ज्ञानोदय दिनुहुने, अनि त्यसपछि चाहिँ अग्निको अर्थ पाप नाश गर्नुहुने र शीतलता प्रदान गर्नुहुने, चन्द्रमाको रूपमा शीतलता प्रदान गर्नुहुने राम। यस्तो नामकै महिमा छ उहाँको। रामको नाम लिन साथ पाप नाश हुन्छ, हामीलाई शीतलता प्राप्त हुन्छ, ज्ञानोदय हुन्छ। त्यो कारणले गर्दा हाम्रो शास्त्रहरूले पनि सन्त महापुरुषहरूले पनि धर्मशास्त्रले पनि बारम्बार राम नामको गुण महिमा गाउनु भएको छ। रामको चाहिँ अर्को हामीले चर्चा गर्नुपर्दा बिर्सन नहुने कुरा के छ भन्दाखेरि हाम्रो हिन्दू धर्म र संस्कृतिमा चाहिँ राम अवतार हुनुहुन्छ। त हरेक अवतारको एउटा प्रयोजन थियो, जस्तो कि मत्स्य अवतार सबभन्दा हिन्दू धर्मको पहिलो अवतार भनेको मत्स्य अवतार हो। मत्स्य अवतार किन भयो त भन्दाखेरि आध्यात्मिक अन्तर्दृष्टिको लागि, विश्वमा एउटा आध्यात्मिक ज्ञान को अभ्युदयको लागि मत्स्य अवतार भयो। त्यसपछि कश्यप कुर्म अवतार, त्यो चाहिँ इन्द्रिय निग्रहको लागि, जस्तो कछुवालाई हामी इन्द्रिय निग्रहको उदाहरणको रूपमा पनि लिन सक्छौँ। इन्द्रिय निग्रहको लागि कश्यप अवतार भयो। बराह अवतार पृथ्वीको रक्षाको लागि भगवान बराहले पृथ्वी हिरण्याचले पृथ्वीलाई तल पातालमा पुर्याएको हुनाले त्यहाँबाट भगवानले पृथ्वीलाई ल्याउनु भयो, त्यो पृथ्वीको रक्षाको लागि हुनुभयो। नृसिंह अवतार भगवानले भक्तको रक्षा, आफ्नो प्रिय भक्त प्रहलादको भक्तको रक्षा र भक्तिको विकासको निम्ति चाहिँ नृसिंह अवतार भगवानले लिनुभयो। त्यसपछि 52 अवतार चाहिँ अनासक्ति भावको विकासको लागि चाहिँ भगवानले 52 अवतार लिनुभयो। जस्तो राजा बलिको जुन आसक्ति थियो धन सम्पत्तिप्रति, त्यसलाई नाश गर्नको लागि राजा बलिको चाहिँ आसक्ति नाश गर्नको लागि र त्यो संसारलाई पनि एउटा दृष्टान्त दिनुको लागि 52 अवतार भगवानले लिनुभयो। त्यसपछि परशुराम अवतार धर्मको रक्षाको लागि परशुराम अवतार लिनुभयो। त्यसपछि राम अवतार, रामको चाहिँ अवतार किन भयो त भन्दा मर्यादाको पालनको लागि। त्यस्तै रामको अवतारपछि कृष्ण अवतार कर्मशील जीवन, उद्यमशील जीवनको लागि। त्यसपछि बुद्ध अवतार अहिंसाको लागि। अब हुने जो कल्की अवतार छ त्यो अज्ञानताको नाशको निम्ति हुनेछ। सबै अवतारको एउटा प्रयोजन, त्यतिखेर के आवश्यकता थियो समयको लागि, युगको लागि, पृथ्वीमा जुन कुराको आवश्यकता थियो त्यही आवश्यकताको पूर्तिको लागि चाहिँ अवतार भएको पाइन्छ। अब उदाहरणको लागि मर्यादाको एकदम चाहिँ ह्रास भइरहेको हुनाले रामको अवतार भएको मानिन्छ कि मर्यादाको पालना गराउनुको लागि। जस्तो कि कृष्णको अवतार कर्मशील जीवन, त्यतिखेर मानिसहरू उद्यमी थिए, एउटा निष्क्रिय चाहिँ अकर्मण्य जीवन बाँचिरहेका थिए। त्यो कारणले गर्दा भगवान श्री कृष्णको चाहिँ एउटा कर्मशील जीवनको दृष्टान्त उपस्थित संसारमा देखाउनुको लागि
भगवान कृष्णले चाहिँ कर्मशील जीवनको उदाहरण दिनुभयो। त्यही रूपबाट रामको चाहिँ एउटा उच्च आदर्श एउटा स्थापित गर्न समाजमा त्यो उद्देश्य प्रयोजनको लागि राम अवतार भयो। अब अर्को एउटा विशिष्टता के छ राम अवतारको चाहिँ जन्मको सन्दर्भमा भन्दाखेरि रामको जो चाहिँ जन्म परिवार जुन थियो, रामको वंश नै एउटा ठुलो हिन्दू धर्म र संस्कृतिमा एउटा त्याग, धर्म रक्षाको लागि ठुलो बलिदान गर्ने परिवारको रूपमा रामको जन्म भयो। अब तपाईँ हामी सबै जान्दछौँ सत्यवादी राजा हरिश्चन्द्र। सत्यवादी राजा हरिश्चन्द्रको परम्पराबाट यो कुल विस्तार भएको। सत्यवादी राजा हरिश्चन्द्र, राजा भगीरथ जसले यो पृथ्वीमा गङ्गा अवतरण गराउनुभयो, राजा सगर जसको पालामा 60,000 आफ्ना पुत्रहरूको चाहिँ हत्या भयो, उनै 60,000 पुत्रहरूको चाहिँ पुनर्जीवनको लागि अनि राजा भगीरथले गङ्गाको अवतरण गराउनुभयो। त्यसपछि राजा दिलीपको पनि त्यत्रै महिमा छ। राजा दिलीपको चाहिँ के महिमा छ भन्दा गाईको चाहिँ सेवा गर्ने, गौमाताको सेवा। राजा भएर पनि उहाँले आफ्नो सम्पूर्ण राजाको जीवन चाहिँ गौमाताको सेवा गरेर बिताउनुभयो। त्यस्तै अब राजा रघु, राजा रघु। अब रघुको त भनाइ नै कथन नै छ, सदा यो हित चली आई, सत्य वचन, प्राण भले चले जाए लेकिन सत्य वचन नहीं जाई। भनेको मतलब प्राण भलै जाओस् तर वचन कहिल्यै पनि जानुहुन्न, सत्य वचन हामीले पालना गर्नुपर्छ। रघुको त्यो शासन, त्यही कुलमा चाहिँ राजा दशरथ को पुत्रको रूपमा, दशरथ नन्दनको रूपमा भगवान रामको जन्म भएको थियो। अब धर्मशास्त्रका ज्ञाताहरूले पनि एउटा बडा राम्रो व्याख्या गर्नुभएको छ यो दशरथको परिवारलाई, कि हामी त सिधा अर्थले राजा दशरथ अनि उहाँका चाहिँ 3 पत्नी अनि छोराहरू 4 भाइ छोरा भनेर कथा पढ्छौँ, तर दार्शनिकहरूले, धर्मशास्त्रका ज्ञाताहरूले त्यसलाई अझ राम्रोसँग व्याख्या गर्नुभएको छ। दशरथ भनेको के हो भने 10 इन्द्रियमाथि चाहिँ संयम गर्न सक्नुभएको, 10 इन्द्रियका स्वामी भएको हुनाले उहाँ दशरथ। त्यसपछि कौशल्या माता सत्वगुणको प्रतीक, कैकेयी माता रजोगुणको प्रतीक अनि सुमित्रा तमोगुणको प्रतीक भनेर यसरी व्याख्या गरिएको छ, रजोगुण, रजोगुण, तमोगुण। त्यसपछि राजा दशरथका छोराहरू राम, लक्ष्मण, भरत, शत्रुघ्न। शास्त्रले कसरी, सन्त महापुरुषहरूले कति मिठो तरिकाले उहाँहरूले व्याख्या गर्नुभएको छ भन्दाखेरि धर्म अर्थ काम मोक्ष, राम धर्मको प्रतीक होइन, अनि लक्ष्मण अर्थको प्रतीक, अनि त्यसपछि भरत कामको प्रतीक, अनि चाहिँ शत्रुघ्न मोक्षको प्रतीक भनेर यसरी धर्म अर्थ काम र मोक्षको प्रतीकको रूपमा उहाँहरूले त्यो रामको चाहिँ राजा दशरथको परिवारलाई त्यसरी व्याख्या गर्नुभएको छ। अनि त्यसपछि चाहिँ अब राजा जनकको पनि सम्बन्ध जोडिएको छ, किनभने राजा जनककै छोरीहरू सबै चाहिँ यता बिहा भएको हुन्छ। त्यो कारणले गर्दाखेरि राजा जनकको चाहिँ के छ त विभूषण भन्दा उहाँ विधेयकका प्रतीक हुनुहुन्थ्यो। विधेय भनेको शरीरमाथि विजय प्राप्त गर्नु, उहाँ शरीरमा हुनुहुन्न थियो, शरीरभन्दा माथि उहाँको विधेय देहका प्रतीकको रूपमा हुनुहुन्थ्यो। देहभाव उहाँमा थिएन राजा जनकमा, त्यो उहाँलाई चाहिँ त्यसैले विधेयको स्वामी भनेर विधेयका प्रतीकको रूपमा राजा जनकलाई लिइन्छ। यसरी चाहिँ राजा जनकको समेत व्याख्या चाहिँ उहाँको नामको व्याख्या, उहाँको चाहिँ आध्यात्मिक उहाँको व्यक्तित्वको व्याख्या हाम्रो धर्मशास्त्र ऋषिमुनिहरूले गर्नुभएको छ। अब राजा जनक र अनि यता दशरथ रामका गुरु वशिष्ठ हुनुहुन्थ्यो, कुलगुरु। वशिष्ठलाई ब्रह्मज्ञानको प्रतीकको रूपमा लिएको छ। अनि अर्को चाहिँ रामको कथा वर्णन गर्दा, रामायणको कथा वर्णन गर्दा हनुमानजीको नाम लिएन भने त्यो त कथा अधुरो हुन्छ। हनुमानजी हुनु भएन भने रामायणै तयार हुँदैन थियो होला। त्यो कारणले गर्दा हनुमानजीलाई चाहिँ ज्ञान बुद्धि र विवेकको प्रतीकको रूपमा लिन सकिन्छ। हनुमानजीलाई त अब शिवको पनि अंश अवतारको रूपमा हामी मान्दछौँ, शिवको अंश अवतार हुनुहुन्थ्यो, त्यसैले उहाँ ज्ञान बुद्धि र विवेकको रूपमा हनुमानजीलाई लिइन्छ। यो एउटा राम परिवार जो छ सबैको चाहिँ यसरी आध्यात्मिक अर्थ
र महत्त्व र विशिष्टता चाहिँ हाम्रा दार्शनिकहरूले, धर्मशास्त्रका ज्ञाताहरूले, सन्त महापुरुषहरूले वर्णन गर्नुभएको छ। अब आउँ प्रसङ्ग केमा त भन्दाखेरि रामलाई किन मर्यादा पुरुषोत्तम भनियो। मर्यादा पुरुषोत्तमको कारण के हो त, उहाँलाई किन मर्यादा पुरुषोत्तम भन्नुपर्ने के कारणहरू थिए भन्ने प्रसङ्गमा आउँदाखेरि साँच्ची नै उहाँको जुन जीवन चरित्र छ त्यो अत्यन्तै उच्च आदर्शको पराकाष्ठा पाउन सकिन्छ रामको जीवन चरित्रमा। त्यसैले गर्दा अब करोड वर्ष भयो होला, अब 52 अवतार भएकै 2-3 करोड वर्ष अगाडिको प्रसङ्ग हो। नृसिंह अवतार भएकै 18 लाख वर्ष भइसक्यो। यति लामो वर्षमा पनि अझै पनि हामी रामायणको कथा सुनेर मन्त्रमुग्ध हुन्छौँ, रामको चरित्र सुनेर हामी मन्त्रमुग्ध हुन्छौँ। कारण के भने उहाँको जुन पूर्णत जीवन थियो त्यो चाहिँ एउटा ज्वलन्त आदर्शको एउटा चाहिँ प्रत्यक्ष दृष्टान्त उहाँले प्रस्तुत गर्नुभयो। त्यो कारणले गर्दा यो रामायण कथा जहिले पनि समाजमा एउटा प्रेरणा आदर्शको बिम्बको रूपमा रहिरह्यो। सानो एउटा उदाहरणमा नै हामी यसलाई सुरुवात गर्न सक्छौँ कि जुन बेला राजा दशरथले उहाँलाई राजगद्दी सुम्पिनुभयो र युवराजको घोषणा राजपाटको चाहिँ हस्तान्तरण गर्ने राजा हुने घोषणा गर्नुभयो, त्यतिखेर पनि उहाँको भावमा कुनै परिवर्तन आएन। एउटा म राजा हुने भनेर उन्माद एउटा हुन्छ, एउटा प्रमाद त्यो देखिएन। तत्काल अब राजा हुने घोषणा भएपछि कैकेयीले वर मागिन् र चाहिँ भोलिपल्टै वनवास जानुपर्ने स्थिति आयो। एकातिर राजा हुने तयारी, राजगद्दीको राज्याभिषेकको तयारी भइराखेको छ, हठात फेरि कैकेयीको चाहिँ वर राजालाई मागेर अनि 14 वर्ष वनवासको निर्णय भयो। 14 वर्ष वनवासको निर्णय हुँदा पनि भगवान् रामको भावमा कुनै परिवर्तन आएन। मर्यादा भनेको यही हो। मर्यादा पुरुषोत्तमको एउटा योभन्दा उत्कृष्ट उदाहरण के हुन सक्छ कि राजा हुँदा पनि समभाव, 14 वर्ष वनवास जानु पर्दाको त्यो सूचना पाउँदा, जानकारी पाउँदा पनि समभाव। दुवै कुराको लागि उहाँ एकदम तटस्थ भावले तयार हुनुहुन्छ। यो एउटा चाहिँ असाध्यै हामीले चाहिँ उत्कृष्ट उदाहरणको रूपमा रामको जीवनमा पाउन सक्छौँ। त्यसपछि उहाँको एउटा परिवारमा, राज्यमा उहाँलाई एउटा चाहिँ आदर्श पुत्रको रूपमा गणना गरिन्छ। किनभने राजा दशरथ र कैकेयीले जो 2टा वरदान मागिन् राजा दशरथसँग र त्यो 2 वरदानमा चाहिँ जो 14 वर्ष वनवास जानुपर्ने परिस्थितिमा पनि उहाँले कैकेयी माताप्रति कुनै विषाद देखाउनु भएन र आफ्नो भानुभक्तीय रामायणमा त भानुभक्त आचार्यले उल्लेखै गर्नुभएको छ, खूब सत्यवादी त पिताजी थिए, साँचो हुनाले वरदान दिए, यही वरदान पुरा गर्न म जान्छु वनमा, सम्झिरख यो मनमा भनेर चाहिँ राजा रामले भरतलाई सम्झाउनुहुन्छ, लक्ष्मणलाई सम्झाउनुहुन्छ, लक्ष्मणलाई कि यो वर हामीले किन मानिरहनुपर्छ र। लक्ष्मण अलिक उत्तेजित भएका थिए सुरुमा। यो वरमा कैकेयीले दिएको वर हामीले राजा दशरथ बाबुले मान्नुभयो भने हामीले मान्नुपर्ने आवश्यक छैन भनेर अलिकति उत्तेजित अवस्थामा लक्ष्मणले रामलाई भन्नुहुँदा रामले यस्तो जवाफ दिनुभएको छ भानुभक्त रामायणमा छ चाहिँ, खूब सत्यवादी त पिताजी थिए, साँचो हुनाले वरदान दिए, यही वरदानलाई चरितार्थ गर्न म वन जाँदैछु, बुझिल्याऊ मनमा भनेर अनि रामले चाहिँ यसरी लक्ष्मणलाई सम्झाउनु। अनि उहाँले चाहिँ वनवास जानु हुँदाखेरि अब यहाँ एउटा भातृप्रेम कस्तो देखिन्छ, अद्भुत भातृप्रेम देखिन्छ राम, लक्ष्मण, भरत, शत्रुघ्नमा कि अब लक्ष्मण त प्रतिज्ञा गरेर, अब तपाईँको रामायणमा केही पात्रहरू जस्तो उर्मिला लक्ष्मणकी पत्नीको कत्रो त्याग छ तर कम चर्चा हुन्छ। हामीले उर्मिलालाई पनि चर्चामा ल्याउनुपर्छ कि उर्मिलाले एकदम उत्साह देखाएर, होइन तपाईँ जानुहोस् राम दाजुको साथ नछोड्नुहोस्,
दाजुको सेवा तपाईँले गर्नै पर्छ 14 वर्ष वनवासमा। म बरु यहाँ घर थामेर बस्छु, म घरमा आफ्नो चाहिँ एउटा तपस्या गरेर बसौँला, तपाईँ जानुपर्छ भनेर उर्मिलाले बडो उत्साह दिएर लक्ष्मणलाई रामको साथमा पठाउँछ। उर्मिलालाई को त्यागलाई पनि हामीले चर्चा गर्नुपर्छ। अनि लक्ष्मणजीले 14 वर्ष तपस्या उहाँले एउटा प्रतिज्ञा गर्नुभयो कि म ब्रह्मचर्यको पालन गर्नेछु र 14 वर्ष म निन्द्रा लिने छैन। अनिन्द्रामा 14 वर्ष उहाँले रामको सेवामा लक्ष्मणले रामको निम्ति व्यतीत गर्नु। त्योभन्दा खतरा अझ भावपूर्ण, तपाईँ हामीलाई भावुक बनाउने चाहिँ प्रेम भरतको छ, जबकि सौतेनी आमाको छोरा कैकेयी पुत्र। भरतको चरित्र चित्रण हेर्दा बडा हामी भावुक हुन्छौँ र साँच्चीकै भातृप्रेमको चाहिँ उदाहरणले हामीलाई द्रवीभूत बनाउँदछ। जब मावली उनी त्यो 14 वर्ष वनवासको प्रसङ्ग चल्दाखेरि राजाले त्यो 14 वर्ष वनवास जानु हुँदाखेरि भरत मावलीमा थिए। अनि मावलीबाट फर्किएर चाहिँ अयोध्यामा, अनि जब उनलाई यो दरबारको स्तब्ध वातावरण, शोकपूर्ण वातावरण देखेर उनले सोधे त्यहाँ अनुचरहरूलाई, सेवकहरूले बडो रोएर यो घटना स्थिति बताएपछि उनले कैकेयीलाई भन्छन्, भरतले आफ्नी आमालाई, कि तपाईँले कस्तो काम गर्नुभएको, तपाईँले यस्तो निर्णय गर्नुहुन्थ्यो भने त बरु म बच्चा हुँदै तपाईँले मेरो घाँटी निमोटिएर मलाई मारिदिएको भए हुन्थ्यो, मलाई त्यही सन्तुष्टि हुन्थ्यो। तपाईँले कठोर एउटा अत्यन्तै निर्णय गर्नुभयो यो घटना गराउनु भनेर आमाप्रति धिक्कार गर्छन् भरतले। अनि फेरि गएर कौशल्या मातालाई भन्छन् कि माता, मेरो चाहिँ यहाँ कैकेयी माताले मलाई राजा बनाउने भनेर जो वर माग्नुभयो, मेरो हात छैन है यसमा। उहाँले आफ्नो चाहिँ प्रष्टीकरण दिनुहुन्छ कौशल्या मातालाई, मेरो कुनै हात छैन, मेरो कुनै भूमिका छैन। यदि मैले त्यस्तो भावना राखेको भए, त्यस्तो मेरो आशय भएको भए, मलाई गौ हत्या 100,000 गौ हत्या गरेको बराबर पाप लागोस्, अथवा गुरु हत्या, ब्राह्मण हत्या गरेको पाप लागोस्, मेरो बिल्कुल कुनै त्यस्तो कुत्सित मन सायद थिएन भनेर भरतले बडो भावविह्वल भएर अनि कौशल्या मातासँग भन्छन्। तर कौशल्या माताले पनि उनलाई त्यतिभन्दा बढी बोल्न दिनु भएन। तिमी मुख थुनिदिनु भयो, यस्तो कुरा नगर भरत, तिमीबाट त्यस्तो कल्पना म गर्न सक्दिनँ, तिमीबाट त्यस्तो हुन्छ भनेर, र तिम्रो आमालाई पनि दोष नदेऊ भनेर उहाँ कौशल्या माताले भरतलाई सम्झाउनुहुन्छ। अनि भरत त्यसपछि त्यहाँबाट विह्वल हुँदै अनि भगवान् राम जानुभएको जो वनवासको क्षेत्र छ त्यता दौडिँदै जानुहुन्छ। र केवट कहाँ पुगेपछि केवटलाई सोध्छन् भरतले, रात्रिवास बसेको बेला भगवान् राम कहाँ बस्नुभयो यस्तो नदीको किनारमा भनेर केवटलाई सोद्धाखेरि केवटले भने कि यही चाहिँ गुन्द्रीमा तल भुइँमा सुत्नु राम र जनकसित। ओहो, अनि भरत त बडा रुन्छन्, त्यही ओहो मेरो दाजु यस्तो दरबारमा बस्नुभएको राजा हुने व्यक्तित्व, यस्तो स्थितिमा उहाँले रात बिताउनु भयो यहाँ भन्दै अनि उनी एकदमै रोदन गर्छन्। अनि त्यसपछि फेरि उनी चित्रकूटतिर लाग्छन्। चित्रकूटतिर लाग्दाखेरि जाम्बवाल एकजना ऋषि थिए। जाम्बवाल ऋषिले पनि सम्झाउनुहुन्छ भरतलाई। त्यसपछि त्यहाँ चित्रकूट पुग्दाखेरि अनि चित्रकूट पुग्नुभन्दा अगाडि त्यहाँ राजा दशरथ यो अयोध्याबाट भरतका साथमा थुप्रै नागरिकहरू पनि सँगै गएका थिए। अनि त्यो चित्रकूटबाट हेर्दाखेरि त अनि राम भरत लक्ष्मणले भनेछन्, ल हेर्नुहोस् त भरत चाहिँ तपाईँलाई आक्रमण गर्न आए जस्तो छ, उसले तपाईँलाई राजगद्दी त्याग गरेर पनि चित्त बुझाएन, तपाईँलाई त आक्रमण गर्न हमला गर्नु पो आए जस्तो छ सेना लिएर भनेर लक्ष्मणले भन्छ। अनि रामले भन्छ तिमी गलत बुझिराखेका छौ, कुनै हालतमा भरतले त्यस्तो कामै गर्न सक्दैन। अनि
अब भरतले के गर्छन्, जब चित्रकूट जाने बेला भयो 4 किलोमिटर जति हुँदै अनि उनी एकदम लम्पसार परेर हिँडेर पाउले होइन, एकदम आफ्नो शरीरलाई पुरै लम्पसार गर्दै अनि गए चित्रकूटमा आफ्नो दाजुलाई भेट्नको लागि। अनि भूमिमा लेट्दै लम्पसार गर्दै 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 अनि चित्रकूट। अनि त्यहाँ चाहिँ रामलाई उनले भेटेर धेरै आग्रह गर्छन् कि तपाईँ राजगद्दी लिन फर्किनुहोस्। जब भरतले चाहिँ रामसँग रोएर यी सबै कुरा गर्छन्, लक्ष्मण त छक्क परे। उनले कुन शङ्का गरेका थिए, के रहेछ अर्कै कुरा, भावना, भरतको भावना। अनि रामले सम्झाउन सक्नु भएन। भरतको जोड थियो कि तपाईँ अयोध्या फर्केर राजगद्दी सम्हाल्नुहोस् भनेर आग्रह गरे। पछि चाहिँ अनि राजाका गुरु दशरथ परिवार, राम परिवारका गुरु वशिष्ठले अनि एक्लै गोप्य रूपमा सम्झाउनु भयो भरतलाई कि यो रामको लीला हो, तिमीले यो उहाँ अवतार हुनुहुन्छ, यो सृष्टिको भवसागरको चाहिँ दुःख पार गर्नको लागि लीला गर्नुभएको छ, त्यो कुरा बुझ। र कैकेयीलाई पनि, तिम्रो आमालाई पनि दोष नलाग। अब यहाँनिर आएर कैकेयीको महिमा हामीले वर्णन गर्नै पर्छ। रामायणको सबभन्दा ठुलो त्यागी पात्र कोही छ भने कैकेयी। किनभने उनलाई रामले तिमीले यो गर्नु, माताजी तपाईँले यो अभिनय गर्नु होला भनेर रामले नै उहाँलाई हराउनु भएको थियो पहिले नै। अनि कैकेयीले एकदम यस्तो खतरनाक रोल म गर्न सक्दिनँ, यस्तो मेरो मन कठोर म कसरी बनाउन सक्दिनँ भन्दाखेरि अनि रामले धेरै सम्झाएर अनि यो भूमिका गर्नको लागि आग्रह गर्नुभयो। अनि हेर, म यो भूमिका त गर्न कदाचित म तयार थिइनँ, तर राम तिमी मेरो प्रिय पुत्र, तिम्रो चाहिँ म वचन म पालन गर्छु, तिम्रो प्रसन्नताको लागि म यो काम, यो अभिनय, यो भूमिका गर्छु भनेर कैकेयी माताले अनि त्यो भूमिका अदा गर्नुभयो। त्यसैले गर्दा यो रामायणमा सबभन्दा महत्त्वपूर्ण पात्र, त्यागी पात्रको रूपमा चाहिँ कैकेयीलाई पनि लिनुपर्छ भन्ने मेरो धारणा छ। किन यत्रो त्याग, बाबले समाजले कत्रो निन्दा गरिराखेका छ, त्यही पनि निन्दक भएर पनि उहाँले यो भूमिका अदा गर्नलाई स्वीकार गर्नुभयो, तयार हुनुभयो। अनि यसरी सम्झाएपछि, वशिष्ठ गुरुले सम्झाएपछि अनि भरत तयार हुन्छ। तर उनको शर्त के छ भने म आफू राजगद्दीमा बस्दिनँ, प्रभु हजुरको चरण पाऊँ, चरण पादुका लिएर जान्छु, चरण पादुकालाई नै म सिंहासनमा राखेर म शासन गर्छु। अर्को शर्त पनि राखे फेरि भरतले। अर्को शर्त के थियो भने 14 वर्ष एकदम एक्युरेट, तपाईँले 14 वर्षमा एक दिन पनि ढिलो गर्नुभयो भने म फाँसी, म हत्या, आफ्नो आत्महत्या गर्छु, म आफ्नो आत्महत्या गर्छु, म एक दिन पनि सहन गर्न सक्दिनँ तपाईँको वियोग भनेर चाहिँ भरतले भने। अनि चरण पादुका लिएर भरत फर्के, अयोध्या गए। पछि त्यो जब 14 वर्ष वनवासबाट फर्किँदा भगवान राम 2-3 ठाउँमा आश्रम जाँदै उहाँले भन्नुहुन्छ, हेर लक्ष्मण, भरतले एक दिन पनि पर्खिन्न भनेका छन्, हामीले त त्यो साँझमा भए पनि पुग्नुपर्छ अयोध्या, नभए त भरतले फेरि आफ्नो आत्महत्या गर्छु भनेका छन्। रामले त्यो कुरा प्रसङ्ग उठाउनु भएको छ, सम्झिनु भएको छ। अनि साँच्चै नै 14 वर्ष वनवास एक दिनभित्रैमा अनि पुष्पक विमानबाट राम चाहिँ अयोध्या पुग्नुभएको कथा रामायणमा आउँछ। यो भरतको यस्तो एउटा अद्भुत प्रेम रामप्रति। अब रामको फेरि भरतप्रति कस्तो प्रेम भन्दाखेरि वशिष्ठ ऋषिले बिहान त्यो तर्पण दिन दिँदाखेरि जम्बूद्वीपे भरत खण्डे भनेर भन्नुहुन्थ्यो। अनि रामलाई त एकदमै भरतको नाम लिँदाखेरि असाध्यै भाइको स्मरण हुने भएछ। अनि एक दिन भन्नुभएछ वशिष्ठ गुरुलाई, भरतको नाम जम्बूद्वीपे भरत खण्डे भनेर भन्नुहुँदा म आफ्नो प्रिय भाइ भरतलाई सम्झिन्छु, सम्झिएर म साँच्चीकै विहल हुन्छु। त्यसले गर्दा यो जम्बूद्वीपे भरत खण्डे भन्दा चाहिँ मौन भएर तपाईँले भन्दिनु होला यो मन्त्र, नभए म एकदम असह्य, म विदीर्ण हुन्छु भनेर रामले भन्नुभएपछि
अनि मौन रूपमा भरतखण्डै भनेर वशिष्ठ गुरुले भन्नुभयो। त यो अब अर्को छ, जब लङ्कामा यो रावण युद्ध हुँदाखेरि चाहिँ जब लक्ष्मण मूर्छित हुनुभएपछि राम एकदमै फेरि पागल जस्तो हुनुभयो। उहाँले के भन्नु भने अब म लगेर कसरी चाहिँ सुमित्रा मातालाई म के भनौँ, म कत्रो अपराधी जस्तो हुन्छु। त्यसैले गर्दा जसरी भए पनि मेरो भाइ लक्ष्मण, जसले मेरो सेवाको निम्ति आफ्नो जीवन अर्पण गर्यो, मेरो साथ रह्यो, उसको जीवन बचाउनुपर्छ भनेपछि अनि रावणकै वैद्यलाई सोधपुछ गर्न पठाएर अनि त्यसपछि सञ्जीवनी औषधि वनस्पति ल्याएर अनि त्यसपछि औषधि उपचार गरेपछि अनि लक्ष्मण जीवित। त्यतिखेरको कस्तो धर्मको रहेछ भने रावणकै वैद्य कहाँ गइकन अनि त्यो औषधिको के कुन औषधिबाट उहाँको जीवन बाँच्न सक्छ भन्दाखेरि सञ्जीवनीबाट उहाँ बाँच्न सक्नुहुन्छ वनस्पति भनेपछि रावणकै वैद्यराजसँग सुझाव लिएर अनि त्यो सञ्जीवनी वनस्पति ल्याएर अनि लक्ष्मणको त्यतिखेर मूर्छित अवस्था हुँदा रामको चाहिँ स्थिति हेर्न एकदमै बुढो थियो, असाध्यै विहल हुनुभएको स्थिति रामायणमा पाइन्छ। त यो एउटा भातृप्रेमको दृष्टान्त राम, लक्ष्मण, भरत, शत्रुघ्नको बिचमा हामी पाउँ। अब मातृप्रेमको त कुनै भएन, प्रेम माता पिता भक्तको पनि दृष्टान्त असीमित भयो। किनभने राजा दशरथ आफ्नो पिताले 14 वर्ष वनवास, उहाँको जुन 2टा वचन उहाँले पालन कैकेयीसँग गर्नुभयो, त्यो वचन बुवाको वचन पालन गर्नको लागि नै उहाँले 14 वर्ष वनवास जानुभयो। त्योभन्दा ठुलो माता पिता भक्तिको उदाहरण अरू के हुन सक्छ। त्यसपछि अर्को उहाँको एउटा विशेषता के छ भन्दा अहिले हामीले सिक्नुपर्ने गुरु भक्ति। भगवान रामको गुरु भक्ति पनि अद्वितीय थियो। हामीले रामनवमीमा असाध्यै सम्झिनै पर्छ, हाम्रो समाजले आफ्नो माता पिताप्रति, गुरुप्रति अनि अग्रजहरूप्रति, ज्येष्ठ नागरिकहरूप्रति एउटा गर्नुपर्ने सेवा, श्रद्धा हामीले अहिले कता बिर्सिँदै गइरहेका छौँ। अलिकति हामीले चाहिँ त्यसलाई मर्यादा त्यो हामीले पालन गर्न छोडेका हौँ कि भन्ने एउटा त्यस्तो समाजमा आभास भइराखेको छ। र माता पिताको सेवा भनेको ईश्वरकै सेवा हो। पुण्डरीकको कथा आउँछ नि, अब अहिले त समय छैन व्याख्या गर्न सकिँदैन। पुण्डरीकको कथा माता पिता भक्तिको एउटा अनुपम उदाहरण हो। पुण्डरीकले चाहिँ आफ्नो माता बुवा आमाको यस्तो सेवा गरे कि त्यो सेवाबाट प्रसन्न भएर कृष्ण भगवान आउनु हुँदा पनि उनले भगवानलाई चाहिँ साक्षात्कार, भगवानको स्वागत गर्न भ्याएनन्। भगवान यो इँटामाथि बस्दै गर्नुहोस्, अहिले म आफ्नो बुवाको सेवा गरिराखेको छु भन्दाखेरि त्यो चाहिँ दक्षिण भारतमा इँटालाई विठ्ठल भन्दा रहेछ। अनि भगवान त्यही इँटामाथि उभिनुभयो। कस्तो एउटा भावुक बनाउँछ त्यो सुन्दाखेरि। अनि भगवान श्रीकृष्णले त्यो चाहिँ पुण्डरीको सेवा हेरेर बस्नुभएछ, विहोल भएर। अनि भगवानको त्यो इँटामाथि उभिएको चाहिँ मूर्ति अहिले पनि छ त्यहाँ, पुण्डरपुर भन्ने ठाउँमा अहिले पनि छ। त्यो यो एउटा हाम्रो चाहिँ शास्त्रहरूले हाम्रो भगवान स्वयं साक्षात् भगवान श्रीकृष्णले चाहिँ पुण्डरीको चाहिँ एउटा स्तुति गर्नुभएको, घरमै आएर विहल हुनुभएको चाहिँ हाम्रो धर्मशास्त्रमा कथा छ। त रामको पनि गुरु भक्ति, मातृभक्ति, पिताप्रतिको भक्ति त हामीले चर्चा गऱ्यौँ। अनि भाइहरूप्रतिको उहाँको प्रेम, स्नेह, वात्सल्य पनि हामीले चर्चा गऱ्यौँ। अर्को उहाँको विशिष्टता थियो गुरु भक्ति। गुरु भक्तिको उदाहरण जसरी हामीले कसरी रामायणको कथाहरूमा हामी के पाउन सक्छौँ भन्दाखेरि अब उहाँ त अब यो ब्रह्माण्डको नायक, अखिल ब्रह्माण्ड नायक भगवान राम अवतार पुरुष, उहाँलाई चाहिँ के कुराको चाहिँ ज्ञानको कमी त थिएन। तर पनि सानो सानो कुरा गुरुहरूलाई सोध्नुहुन्थ्यो, गुरु म के गरौँ, गुरु यो प्रश्न उपस्थित भयो, मैले कुन निर्णयमा जाउँ।
त्यसको कारण के हो भने गुरुको सम्मान उहाँले गर्नुभयो। जस्तै अब उहाँ 14 वर्ष वनवास जाँदाखेरि चाहिँ केवट त्यो उसबाट बिदा लिनुभएपछि चाहिँ त्यहाँ प्रयागमा, प्रयाग त अहिले पनि छ इलाहाबादमा, त्यही ठाउँ हो। प्रयागमा भारद्वाज ऋषि बस्नुहुन्थ्यो आश्रममा। अनि भारद्वाज ऋषि त्यहाँ बस्नुहुन्छ भन्ने कुरा रामलाई थाहा थियो, किनभने भारद्वाज ऋषि त प्रख्यात ऋषि हुनुहुन्थ्यो त्यतिखेर। अनि भारद्वाज ऋषिको आश्रममा जानुभयो। अनि त्यसपछि उहाँसँग दर्शन गर्नुभयो, आशीर्वाद लिनुभयो। अनि त्यसपछि के भन्नुहुन्छ उहाँ रामले भने, गुरु महाराज म अब यहाँबाट जङ्गल जाँदाखेरि तपस्या गर्दा कुन बाटो छ, कताबाट जाँदा श्रेयस्कर होला, हजुरको विचारमा कुन उचित होला, कुन उचित होला बाटो, यसरी सोध्नुहुन्छ। गुरुको सम्मान गर्नुभएको भारद्वाज ऋषि। अनि भारद्वाज ऋषिले बाटो बताइदिनुहुन्छ। अनि त्यो बाटो पुगेपछि फेरि बिचमा पम्फा सरोवर नजिकै अनि अगस्त ऋषिको आश्रममा जानुहुन्छ। अनि अगस्त ऋषिसँग के सोध्नुहुन्छ भने, हे महाराज, हे स्वामी, मैले आफ्नो कुटी कहाँ बनाउनु पर्ला, मैले कहाँ छनौट गर्नु पर्ला बस्नको लागि, निर्णय उहाँले उहाँसँग सोध्नुहुन्छ अगस्त ऋषि। अनि अगस्त ऋषि भन्नुहुन्छ, राम, तपाईँको लागि सबभन्दा उपयुक्त ठाउँ पम्फा सरोवर हो, पञ्चवटीमा हुन्छ भनेर अगस्त मुनिले भन्नु। अनि पञ्चवटीमा चाहिँ भगवान्ले आफ्नो कुटी बनाउनु। अनि पञ्चवटी पुगेपछि, कुटी बनाइसकेपछि त्यहाँ वशिष्ठ ऋषि त उहाँहरूको कुलगुरु। अनि पुरै नित्य मैले 14 वर्ष वनवास बस्दाखेरि कसरी बस्नुपर्छ, मैले यहाँ नित्य मेरो नियम के हुनुपर्छ गुरु महाराज, हजुरले निर्देशन गर्नुहोला। हजुरको निर्देशन बमोजिम म 14 वर्ष वनवास हजुरको आज्ञा पालन गरेर, नियम पालन गरेर, धर्मको पालना गरेर म यो 14 वर्ष वनवास बस्नेछु भनेर अनि रामले वशिष्ठ गुरुलाई भन्नुहुन्छ। वशिष्ठ गुरु त कुलगुरु हो उहाँहरूको, राजा दशरथ रामको परिवारको कुलगुरु। अनि यसरी उहाँ पञ्चवटीमा आफ्नो चाहिँ आश्रम बनाएर बस्नु। र अब रामको चर्चा गर्दाखेरि दुईटा व्यक्तिको चर्चा यदि हामीले गरेनौँ भने त्यो अधुरो हुन्छ। एउटा हनुमानजी, अर्को सबरी। सबरी र हनुमानजी रामायणका अभिन्न अपरिहार्य पात्रहरू। सबरी पञ्चवटीमा बस्दा उनीहरूले सधैँ उनले चाहिँ बाटो सफा गर्थिन् बिहानै 4 बजे उठेर। अनि सबैले सोध्दथे, तिमी सधैँ बिहान यो बाटोलाई सफा गर्छौ? गाउँको मान्छेहरूले के हो अर्थ भन्दा, भगवान् राम आउनुहुन्छ, मलाई एक दिन अवश्य दर्शन गर्नु दिनुहुन्छ, त्यो कारणले गर्दा भगवान् यो बाटो आउनु हुँदाखेरि उहाँलाई काँडा नबिजोस्, अप्ठ्यारो नहोस्, बाटोमा साना साना ढुङ्गाहरूले उहाँलाई गोडामा अप्ठ्यारो नहोस्, असर नगरोस्, यो कारणले गर्दाखेरि मैले यो बाटो सफा गरेँ। कहिले आउनुहुन्छ त राम भन्दा, कहिले आउनुहुन्छ टुङ्गो छैन, अप्रत्याशित कुनै पनि दिन आउनुहुन्छ, मलाई त्यो विश्वास छ भनेर सबरीले भन्थिन्। र सबरीको यो दृढ विश्वासलाई मूर्त रूप दिन पनि, आफ्नो भक्तको सपना आकाङ्क्षालाई पुरा गर्न पनि भगवान् राम सबरीको आश्रममा सवारी भयो। र सबरीको जुठो बयार भनेर त हामी सबैलाई प्रसिद्ध छ धर्मशास्त्रमा। सबरी फेरि एकदम तल्लो जातकी महिला थिइन्, तर पनि भगवान्ले जुठो बयार खानुभयो प्रेम र स्नेहभाव भक्तिको बसमा परेर। र त्यसमा एउटा चाहिँ जोडिनुपर्छ ऋषि, मातङ्ग ऋषिलाई पनि हामीले भुल्नु हुँदैन। सबरीको गुरु हुनुहुन्थ्यो मातङ्ग ऋषि। मातङ्ग ऋषिले भन्नुभएको थियो सबरीलाई कि तिमी धैर्य गरेर बस, तिम्रो आश्रममै कुटीमै
भगवान रामले आएर तिमीलाई दर्शन दिनुहुनेछ, तिमीले रामको भक्ति चाहिँ निरन्तर नित्य गरिराख भनेर मातङ्ग ऋषिले चाहिँ भन्नुभएको थियो सबरीले। त्यही गुरुको मन्त्रलाई दृढ विश्वास गरेर अनि सबरीले प्रतीक्षा गरिन् रामको, अनि सधैँ नित्य बाटो सफा गर्थिन् र अनि भगवान रामको पनि दर्शन प्राप्त। मैले यो खाली जोड्न खोजेको कि रामायणको कथा प्रसङ्ग हामीले उठाउँदाखेरि हामीले सबरीलाई, हनुमानजीलाई हामी बिर्सन सक्दैनौँ। हनुमानजीको त अवर्णातीत छ रामायणको सम्पूर्ण कथामा, सुरुदेखि अन्त्यसम्म हनुमानजीको अनन्य भक्ति, सेवा, एउटा सेवक भाव, सेवकको कस्तो हुनुपर्छ भाव, त्यो हनुमानजीको चरित्रबाट बुझ्न सकिन्छ। भक्ति, अनन्य भक्तिको उदाहरण, सेवाको उदाहरण, जीवात्मा र परमात्माको उदाहरण। हनुमानजीलाई हामी जीवात्माको रूपमा लिन सक्छौँ, हामी सबै जीवहरू, अनि रामलाई भगवानको रूपमा लिन सक्छौँ। र हनुमानजीको जस्तो एउटा भक्ति भावना, सेवाको भावना भयो भने हामी रामलाई प्राप्त गर्न सक्छौँ। यो दृष्टान्त चाहिँ हनुमानजीको र रामको मिलनबाट, प्रेमबाट हामी पाउन सक्छौँ। रामको पनि त्यस्तै अद्भुत हनुमानजीप्रति स्नेह थियो। र सानो दुईटा कुरा रामको र हनुमानजीको भक्तिको उदाहरणबाट हामी दिन सक्छौँ। जब लङ्का जानु पर्यो रावणको वध गर्नको लागि, लङ्कामा हमला गर्नको लागि, अनि रामेश्वरममा सेतु, एउटा ठुलो पुल, लामो पुल बनाउनु पर्ने हो। अनि लामो पुल बनाउँदाखेरि कसरी पुल बनाउने त भन्दा एकजना ऋषिले त्यतिखेर के मन्त्र दिनुभयो भने ढुङ्गालाई राम लेखेर अनि त्यहाँ समुद्रमा फालिदिएपछि त्यो ढुङ्गा माथि नै रहन्छ, डुब्दैन। अनि त्यसरी सबै ढुङ्गाहरूमा राम राम लेख्दै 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 ढुङ्गा फालिदिँदै गएपछि अनि त्यो पुल तयार हुन्छ। अब एउटा इन्ट्रेस्टिङ कथा छ, सबैले त्यहाँ राम लेख्दै अनि पुलमा ढुङ्गा हाल्न थाले, सबैले ढुङ्गा हाल्न थाले। अनि त्यहाँबाट रामले पनि एउटा ढुङ्गा हाल्दा त डुबेछ। तर रामले के गडबडी गर्नुभएछ भने राम लेख्नु भएन छ। राम, म स्वयं राम हुँ, मैले किन राम लेखिरहनु पर्यो भनेर अनि ढुङ्गा फाल्दा त ढुङ्गा डुब्यो। अब हनुमानजीले थाहा पाउनु भएछ, रामलाई लाज भयो, ओहो मैले फालेको ढुङ्गा त डुब्यो, अरूले हालेको सबै तैरिरहेछ। अनि भगवान्लाई लाज भएछ। तर हनुमानजीले थाहा पाउनु भएछ, राम, भगवान राम, मैले थाहा पाएँ तपाईँको ढुङ्गा डुब्यो भनेर हनुमानजीले भन्दा। अनि रामले सोध्नुहुन्छ कारण के हो, सबै तिमीहरूले हालेको ढुङ्गा चाहिँ तैरियो अनि मैले फालेको ढुङ्गा चाहिँ किन डुब्यो त भन्दाखेरि हनुमानजीले बडा मिठो जवाब, हे राम, तपाईँको भन्दा तपाईँको नामको महिमा धेरै छ। राम नाम महिमा भनेको यही हो। रामको नामको कत्रो महिमा छ भन्दाखेरि रामको नाम ढुङ्गामा लेखेर गयो भने डुब्दैन, नाम नलेखिकन तपाईँले हाल्नुभयो, ढुङ्गा डुब्यो। यो कथाको दृष्टान्त के हो भने राम भन्दा पनि रामको नामको महिमा बढी छ। भगवानको नाम, भगवान नाम महिमा अपार छ। अब त्यो समुद्र, ढुङ्गा, राम नाम भनेको यो संसार एउटा समुद्र हो। संसारलाई हामी समुद्रको रूपमा लिन सक्छौँ। जीव हामी पत्थर भयौँ, पत्थरको रूपमै हामी त एउटा जड हौँ। तर हामीले राम नाम लियौँ भने हामी यो संसार समुद्रबाट तैरिन सक्छौँ, संसारमा हामी डुब्दैनौँ। यो पनि एउटा कथाको शिक्षा हो, दृष्टान्त हो। र यही क्रममा हनुमानजीको चाहिँ रामको प्रति भक्तिको अर्को दृष्टान्त के छ भन्दाखेरि माता सीताले चाहिँ रातो सिन्दुर लगाउनु,
अनि हनुमानजीले श्रृङ्गारको प्रसङ्गमा यो सिन्दुर लगाउनुको अर्थ के छ, यो सिन्दुरको अर्थ के हो भनेर सोद्धाखेरि सिन्दुर लागेको हनुमान तिमीलाई थाहा छैन, यो सिन्दुर लागेपछि मेरो पतिदेवको दीर्घ जीवन, दीर्घायु, सुस्वास्थ्य, हरेक स्त्रीहरूले सिमरिक लगाउनुको अर्थ आफ्नो पतिको दीर्घ जीवनको लागि, सुस्वास्थ्यको लागि सिमरिक लगाउने गर्दछन् हनुमानजी भनेर हाँसेर जनकजाननी माताले जवाब दिए। त भोलिपल्ट त तपाईँको सारा शरीरभरि सिमरिक दलेर अनि हनुमानजी दरबारमा गए। अनि राजा राम पनि अनि सीता पनि सब हाँसे, त्यहाँ जोक जस्तो भयो, ठट्टा रमाइलो जस्तो भयो। ए हनुमानजी के गरेको यो तपाईँले, विचित्र सबै सिमरिक दल्नुभएछ शरीरभरि भनेर सोद्धाखेरि अनि हनुमानजीले जवाब दिनुहुन्छ कि मेरो भगवान, मेरो स्वामी राम, अब जानकी माताले अलिकति सिन्दुर लाउँदा उहाँको दीर्घ जीवन हुन्छ भने मैले शरीरभरि यो रामको नाममा यो सिमरिक दलेँ भने अझ बढी उहाँको सुस्वास्थ्य, अझ दीर्घ जीवन होस् भन्ने कामनाले मैले सिमरिक लगाएको हुँ शरीरमा भनेर हनुमानजीले जवाब दिनुहुन्छ। यसैबाट पनि थाहा हुन्छ हनुमानको रामप्रति कत्रो भक्ति थियो। र अहिले पनि यो कथाबाट हामीले एउटा के शिक्षा अहिले पनि प्रचलन परम्परा छ भने जहाँ पनि हनुमानजीको मन्दिरमा सिमरिक र तेल लगाइन्छ। हनुमानजीको मूर्तिमा सिमरिक दलिदियो भने हनुमानजी खुसी हुनुहुन्छ। अनि हनुमानजीले के भन्नुहुन्छ भने बिहान मेरो आराधना नगर्नु, बिहानभरि म रामको आराधनामा लागेको हुन्छु, म तपाईँहरूले मेरो नाम लिनुभयो, हनुमान चालिसा पाठ गर्नुभयो भने म थाहा पाउँदिनँ, किन म रामकै ध्यानमा हुन्छु। सायकाल म फुर्सद हुन्छ, सायकाल चाहिँ हनुमान स्तुति, मेरो स्तुति हनुमान चालिसा पाठ र अरू मेरो स्तुतिहरू पूजाहरू गर्नुभयो भने म प्रत्यक्ष पाउँदैछु भनेर हनुमानजीले यसरी भन्नुहुन्छ। त यसरी रामायण समग्रमा, रामायण पनि 19वटा रामायण छन्, आनन्द रामायण, वाल्मीकि रामायण, तुलसीकृत रामायण लगायत अब 19वटा रामायण छन्। कत्रो महिमा गाथा तयार भएको छ। वाल्मीकि रामायण त अब नारदजीको कृपाबाट वाल्मीकिले तयार गर्नुभएको। अब पुरानो कुरा के गर्ने, अहिले करिब 300-400 वर्ष अगाडि तुलसीकृत रामायण तुलसीदास गोस्वामीले तयार गर्नुभयो रामचरितमानस। अहिले कत्रो विश्वव्यापी रूपमा रामचरितमानसको महिमा छ। कति एकजना चाहिँ तुलसीकृत रामायण तुलसीदास गोस्वामीले लेख्नुभएको चाहिँ रामचरितमानसमा असङ्ख्य हजारौँ व्यक्तिले पिएचडी गरिसकेका छन्, विद्यावारिधि गरेका छन्। त्यस्तो महिमा रामचरितमानसको छ। अब रामचरितमानस कसरी त्यसरी लोकप्रिय भयो भन्दा त्यो रामकै कृपाबाट, हनुमानजीकै कृपाबाट चाहिँ त्यो तयार भयो। अब यो रामचरितमानसको कथा भनेर मलाई लाग्छ टुङ्ग्याउनुपर्छ, टाइम पनि मलाई लाग्छ धेरै भइसकेको छ। यो रामचरितमानस चाहिँ अहिले हाम्रो वर्तमान युगको चाहिँ एउटा ताजा तरोजा उदाहरण हो। हामी रोमाञ्चित हुन्छौँ कि 300-400 वर्ष अगाडि तुलसीदास गोस्वामी हुनुहुन्थ्यो, 200-300 वर्ष अगाडि। अहिले पनि बनारसमा जानुभयो भने तुलसीदास गोस्वामीको गद्दी, उहाँ बस्नुभएको ठाउँ, उहाँले निकालेको विनय पत्रिकाको कार्यालय अहिले पनि छ बनारसमा। मैले आफै दर्शन गरेर पनि आएँ बनारस गएको बेलामा। त तुलसीदास गोस्वामीको सानो एउटा कथा छ, रोचक कथा छ कि उहाँ पहिले त असाध्यै विषयभोगी कामुक व्यक्ति हुनुहुन्थ्यो। पछि उहाँको पत्नी रत्नावलीले उहाँलाई यस्तो झड्का दिनुभयो, बिजुली चम्के जस्तो भयो उहाँलाई कि रत्नावलीले के भनिन् भने तपाईँ मेरो शरीरप्रति, यो क्षणभङ्गुर शरीरप्रति यति आसक्त हुनुहुन्छ, यस्तै आसक्ति यदि भगवान रामप्रति भएको भए तपाईँको जीवनको बेडा पार हुन्थ्यो, तपाईँको जीवनको उद्धार हुन्थ्यो, तपाईँले मुक्ति पाउनुहुन्थ्यो, किन मेरो यो नश्वर शरीरप्रति आसक्त हुनुहुन्छ भनेपछि अनि झड्का लाग्यो। अनि उहाँ साँच्चीकै अनि त्यसपछि राम भक्तिमा लाग्नुभयो भन्ने पनि एउटा कथा छ। अर्को कथा के छ भने उहाँ तुलसीदास गोस्वामीजी चाहिँ एउटा चाहिँ बिहान पूजा पाठ गर्दा भने त्यो चाहिँ लौटीको पानी एउटा रुखमा चाहिँ स्वामीको रुख रहेछ, त्यहाँ चढाउनु हुँदो रहेछ पानी।
अनि त्यहाँ धेरै वर्ष चढाएपछि त एउटा पिशाच उत्पन्न भएछ। तिमीले सधैँ यो रुखमा चाहिँ पानी जल विसर्जन गर्छौ, मलाई ठुलो उद्धार भएको छ, तिमी बन के माग गर्छौ भन्दा उनी त अब त्यो रत्नावलीले भनेको रामको भक्ति उनमा जागिसक्यो। अनि म रामको दर्शन पाऊँ, रामको दर्शन त मैले पाएको भए म यो पिशाच जोनीमा किन बसिरहन्थेँ, होइन, सम्भवै छैन। तर हनुमानजीको भक्ति गरेर त्यहाँबाट पाउन सक्छौ। ल ठिक छ, हनुमानजीको भक्ति कसरी पाउने त भन्दा फलानु ठाउँमा उहाँ चाहिँ हरेक पुराणमा हनुमानजी आउनुहुन्छ अनि जानुहुन्छ, फलानु ठाउँमा पुराण भइराखेको छ, तिमी त्यहाँ जाऊ। सबभन्दा सुरुमा आउनुहुन्छ, अन्तिममा जानुहुन्छ। कोडी लागेको जस्तो मान्छे, एकदम क्रूप मान्छेको रूपमा आउनुहुन्छ, ओड्ने ओढेर उहाँलाई तिमीले पक्रिनु भनेर त्यो पिसाच। अनि चाहिँ तुलसीदास गोस्वामी त्यो पुराणमा जानुभयो, अनि उहाँ त सुरुमै जानुभयो, अनि देख्नुभयो एउटा कोडी लागेको मान्छे ओड्ने ओढेर आएर बसे। अनि उहाँले ठम्याउनु भयो हनुमानजी हुनुहुन्छ। अनि पुराण सिद्धिएपछि लास्टमा सबै मान्छे हिँडिसकेपछि अनि हनुमानजी जान लाग्दा अनि पक्रिहाल्छ। हो, तपाईँ त कोडी लागेको मान्छे होइन, मैले पत्ता लगाइसकेँ, तपाईँ हनुमानजी हो साक्षात्, तपाईँले मलाई रामको दर्शन गराउनु पऱ्यो भनेपछि अनि हनुमान, त्यो लामो कथा म भन्दिनँ, छोटकरीमा मैले के भनेँ भने, अनि हनुमानजीले के भन्नुहुन्छ भने, तिमी चित्रकूटमा गएर त्यहाँ राम आउनुहुन्छ हरेक दिन, अनि म जाउँला, त्यो तिमी त्यहाँ चन्दन घोट्ने काम गर, भक्तजनहरूलाई चन्दन लगाइदिने काम गर, अनि जब राम आउनुहुन्छ अनि तिमीलाई म सङ्केत गर्छु अनि रामलाई पाउँछु भनेर भनेपछि अनि गएर त्यो घाटमा बसे, अहिले मुख्य घाटमा, अनि चन्दन दलेर लाउन थाले, लाउँदै थिए भक्तजनहरूलाई, सबलाई लगाइदिए, लाउँदै गए। अनि त्यहाँबाट राम आउनुभयो, रामलाई पनि चन्दन लाउनुभयो। तर अब तुलसीदास गोस्वामीले त चिन्न सकेनन्, अब को राम, थुप्रै मान्छे आइरहेछन्, चन्दन लगाइरहेछन्। अनि हनुमानजीले के भन्नुहुन्छ भने त्यहाँ गीत गाउनुहुन्छ एउटा कविता, चित्रकूट के घाट पर हुई संतनों की भीड़, चित्रकूट के घाट पर हुई संतनों की भीड़, तुलसीदास चन्दन घी से तिलक लगाए रघुवीर भनेर हनुमानजीले भन्नुहुन्छ। नजिकै गएर तुलसीदासजीलाई तुलसीदास चन्दन घी से तिलक लगाए रघुवीर भनेपछि ए उहाँ नै हुनुहुँदो रहेछ रघुवीर राम भनेर अनि पक्रेर चरणमा बसेपछि अनि भगवान् रामले सपनामा दर्शन दिएर भन्नुभयो कि तिमी मेरो महिमा वर्णन गरेर रामायण लेख, यो कृपाबाट तिमी त्यो लेख्न सक्छौ, अवध भाषामा लेख्नु, अनि त्यो प्रख्यात हुन्छ, कलियुगका मानिसहरूको उद्धार हुन्छ भन्नुभएर राम सपनामा दर्शन दिनुभएर अनि तुलसीदासजीले रामचरितमानस लेख्नुभयो अवधी भाषामा, जुन कि अहिले हामी सम्पूर्ण हिन्दू धर्मावलम्बीको लागि एउटा बृहत महत्त्वपूर्ण कृति बनेको छ। र अब म अन्त्यमा म निष्कर्षतिर जान चाहन्छु। रामको बखान, रामको महिमा, रामायणको चर्चा जति गरे पनि कमै हुन्छ र मन शीतल हुन्छ रामको कथा लिँदाखेरि। र मोटामोटी रूपमा हामीले रामनवमीको पर्वमा भगवान् राम, जगतजननी जानकी माता, राजा दशरथ, कौशल्या माता, कैकेयी, सुमित्रा, अनि त्यसपछि लक्ष्मण, भरत, शत्रुघ्न, हनुमानजी, सबरी लगायत सबै रामायणका जो मुख्य मुख्य पात्रहरू छन्, केवटदेखि लिएर भारद्वाज ऋषि, त्यसपछि तपाईँको चाहिँ वशिष्ठ ऋषि, अगस्त्य मुनि लगायत सबै ऋषिहरू, अहिल्या जो पत्थरबाट चाहिँ उनको जीवन अवतरित भयो, अहिल्या माता, यी सबै रामायणसँग सम्बन्धित पात्रहरूलाई हामी स्मरण गरौँ र हाम्रो जीवनमा रामायणको प्रेरणादायी पात्रहरूको चाहिँ प्रभाव परिरहोस्। र हाम्रो हिन्दू धर्मशास्त्रमा के भनिन्छ भने रामायणलाई विधायक धर्म भनिन्छ। विधायक धर्म भनेको पालन गर्नुपर्ने धर्म, अनुसरण गर्नुपर्ने धर्म। महाभारतलाई निषेधात्मक धर्म भनिन्छ। निषेधात्मक भनेको नगर्नु। महाभारतमा निषेधात्मक कुराहरू छन्, धेरै गर्न नहुने कुराहरूको दृष्टान्त छ।
रामायणमा विधायक भनेको पालन गर्नुपर्ने कुराहरू छन्, विषयवस्तुहरू छन्। यो रामायण भनेको विधायक धर्म पनि हो। र आजको रामनवमी पर्वको उपलक्ष्यमा सम्पूर्ण दाजुभाइ दिदीबहिनीहरू, भक्तजन, धर्मप्रेमी महानुभावहरू जो यो श्रवण गरिरहनु भएको छ, उहाँहरूप्रति हार्दिक म अभिवादन र यो श्रवण गरिदिनु भएकोमा पनि साधुवाद प्रकट गर्दै सबैमा रामको कृपा रहिरहोस्, आशीर्वाद रहोस् र राम राज्य भनेर हामीले कल्पना गर्छौँ जहिले पनि त्यस्तै शान्ति, सुव्यवस्था, अमन चैन, भ्रातृत्व, प्रेम, मैत्री, करुणा समाजमा भइरहोस्, द्वेष भावना हटेर जाओस्, वैमनस्य हटेर जाओस्, सर्वत्र मङ्गल होस्, कल्याण होस्, राष्ट्रको समृद्धि होस्, विश्वमा शान्ति होस्, यही कामना रामनवमीको अवसरमा म यही कामना गर्दै म आफ्नो वाणीलाई नै विश्राम दिन्छु। ओम शान्ति शान्ति।